जीवनजी जस्तो यो धानको सिजन भए हुनाले चाहिँ यो धानको उत्पादन बढाउनलाई चाहिँ के कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ होला? अब हुन त बिउ सबै राखिसकिएको अवस्था छ, मान्छेले यो अब रोप्नुपर्ने त्यसलाई चाहिँ माटोमा चाहिँ अर्को ठाउँमा सार्नुपर्ने मात्रै छ। त्यही पनि हामीले छलफल गर्दाखेरिमा धेरैलाई अहिलेकै समयमा र केही नभए भने पछिल्लो समयमा चाहिँ पछिको आउँदा वर्षहरूमा चाहिँ काम लाग्न सक्छ। यो धानको उत्पादनमा चाहिँ यो माटो अनि त्यसपछि बिउ लगायतका के कुराहरूमा चाहिँ ध्यान दियो भनेपछि उत्पादनलाई चाहिँ हामी बढाउन सक्छौँ? यो धान जस्तो कि उत्पादन वृद्धि गर्ने र संरक्षण खेती प्रणाली नेपालमा चाहिँ मैले जस्तो कि धान उत्पादनका साथमा नेपाली धानका प्रजातिहरूलाई संरक्षण गर्नुपर्ने कुरा पनि मैले देखिरहेको छु हैन। धान विज्ञहरूको अनुसार र वनस्पति विज्ञहरूको अनुसार नेपालमा 1800 प्रजातिका धानहरू चाहिँ अब छन् भन्ने गरिएको छ। त्यसमध्ये मैले चितवनमा चाहिँ नि त्यहाँ अम्बिका प्रसाद अधिकारीले उहाँले 91 प्रकारका धानका प्रजाति। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म पदम भने। मलाई आज प्रविधिबाट साथ दिँदै हुन्छ छोटुजी र आरडीजीले। पक्कै पनि आजको यो बिहानीको समयमा अहिले 8:30 देखि 9:30 को बीचको 1 घण्टाको समयमा तपाईहरुसँग म हुनेछु। आज हामी कृषिको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो कार्यक्रम यो अर्थमा विशेष छ कि देशभरिकै अधिकांश धेरै ठाउँ पुगिसकेका लगभग सबै जिल्ला चाहिँ पुगेर त्यहाँको माटो चाहिँ बुझिसकेका कृषिविद जीवन राईजी हामीसँग विमर्शका लागि हुनुहुनेछ। उहाँसँग आज हामी कृषिका विभिन्न आयामहरूबाट चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी सबैलाई थाहा छ कृषिको महत्त्व हामी जब बुझ्ने सुन्ने हुन्छौँ तबदेखि हामीलाई सिकाइदै गइन्छ, हामीलाई बुझाइदै गइन्छ। तर पनि पछिल्लो समय बिस्तारै कार्यक्रमहरू योजनाहरू बढ्दै गइरहे। हरेक 2-3 तहको सरकारहरूले चाहिँ आफ्नो किसिमले चाहिँ कृषिका लागि योजनाहरू ल्याउनुहुन्छ, कार्यक्रमहरू ल्याउनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनादेखि लिएर स्थानीय तहहरूका आफ्नै किसिमका चाहिँ नियम नीतिहरू अनि त्यसपछि परियोजनाहरू छन्। तर पनि कुलग्रास उत्पादनमा यसको चाहिँ कन्ट्रिब्युट बिस्तारै कम हुँदै गइरहेको छ। विभिन्न किसिमका अन्य समस्याहरू भनौँ, हरेकले चाहिँ कृषिलाई एक किसिमको आफ्नो नारा बनाउने, तर पनि प्रतिफल भने त्यति आशा लाग्दो, त्यति विश्वास गर्न सकिने र त्यति धेरै चाहिँ हामीले भरोसा गर्न सकिने किसिमको चाहिँ आइरहेको छैन। हामीले सन्तुष्ट हुने किसिमको चाहिँ प्रतिफल किन आइरहेको छैन, कृषिमा हामी कता चुक्दैछौँ, यावत विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले विभिन्न किसिमका चाहिँ आफ्नो अभियानहरू सञ्चालन गर्नु भइरहेको छ। यो विषयमा कसरी चाहिँ देशभरिकै ठाउँमा यो किसिमले पुग्ने र त्यो विषयमा चाहिँ कुरा राख्ने किसिमको चाहिँ उहाँको आफ्नो चाहिँ भनौँ न अनुभव पनि आजको कार्यक्रममा हामी सुन्नेछौँ। तपाईँका प्रश्न पनि लिनेछौँ। पक्कै पनि उहाँसँग राख्नुपर्ने कुनै पनि जिज्ञासा चासोहरू छ भने त्यसलाई पनि आजको दिनमा हामी समेट्ने प्रयास गर्नेछौँ। तपाईँले आफूलाई लागेका विषय यदि म उहाँसँग कुराकानी गर्न किसिमको मसँग त्यस्तो किसिमको चाहिँ वातावरण भइदिएको भए म यो प्रश्न राख्थेँ भन्ने किसिमको जिज्ञासा चासो तपाईँलाई हुनसक्छ। हामी फेसबुक लाइभमा छौँ, तपाईँ त्यता पनि कमेन्ट गर्न सक्नुहुन्छ भने 091-410-216 को बाटोमा पनि तपाईँले हामीलाई फोन गरेर चाहिँ उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। कृषि हामी सबैले नेपाली लगभग हरेकले चाहिँ माटोमा खेलेकै हुन्छौँ। पछिल्लो समयमा एक किसिमले यो मौसम अर्थात् यो स्थिति नरहे पनि हामी जो अहिलेको परिवेशमा छौँ हरेकले माटोसँग आफ्नो किसिमको चाहिँ सम्बन्ध भनौँ, खेतमै गएर काम गरेको अधिकांश नेपाली छौँ हामी। त्यसैले यो माटोसँग मानिसको कस्तो किसिमको यो अट्याचमेन्ट भनौँ न, कृषिसँग चाहिँ मान्छेले एक न एकचोटि चाहिँ नेपाली भइसकेपछि काम गर्नुपर्ने स्थिति थियो र केही हदसम्म अझै पनि छ। तर पनि यो प्रतिफलहरू किन चाहिँ कम आइरहेका छन्, यावत विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ। फेरि पनि मैले तपाईँलाई जानकारी गराएँ, कुनै पनि जिज्ञासा चासो छ भनेपछि तपाईँ आफ्नो जिज्ञासा चासोलाई चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ, अर्थात् 091-410-216 मा चाहिँ फोन गरेर उहाँसँग राख्न सक्नुहुन्छ। र यति कुराकानी गरिसकेपछि ढिला नगरिकन आज हाम्रा अतिथि कृषिविद तथा लेखक, उहाँको धेरै पुस्तकहरू पनि बजारमा छ, जीवन राईजीलाई चाहिँ म आजको कार्यक्रममा चाहिँ स्वागत गर्ने अनुमति चाहन्छु। जीवनजी स्वागत छ कार्यक्रममा। नमस्कार।
हजुर धन्यवाद पवनजी। सन्चै हुनुहुन्छ होला? म एकदम ठिक छु। कतातिर हुनुहुन्छ जीवनजी? म धनकुटा। धनकुटा नै हुनुहुन्छ। ओके, ठिक छ। अनि हामी तपाईँको व्यक्तिगत कुराकानीबाट चाहिँ कार्यक्रमको सुरु गरौँ होला। कृषिसँग सम्बन्धित धेरै प्रश्नहरू छन्, जिज्ञासाहरू छन्। आज मैले समयले भ्याएसम्म चाहिँ ती कुराहरू तपाईँसँग राख्ने प्रयास गर्नेछु। तपाईँले लगभग सबै जिल्ला घुम्नुभयो, सबै जिल्लाको चाहिँ एक किसिमको भनौँ न माटोलाई चाहिँ सुमसुम्याउनु भयो, त्यो किसिमले चाहिँ यो तरिकाको यहाँ सम्भावना छ भन्ने पनि ठम्म्याउनु भयो। सुदूरपश्चिममा पनि तपाईँ एक दुईचोटि, दुई तिनचोटि, कतिचोटि त आइसक्नु भएको भनेर मैले कतै पढेको थिएँ। त्यो भए हुनाले जीवनजी यो चाहिँ कसरी चाहिँ सोच्नुभयो, कसरी यो यात्रा गर्ने किसिमको चाहिँ सोच तपाईँमा आयो? सबभन्दा पहिला यसबाट सुरु गरौँ होला। हजुर धन्यवाद। लगभग होइन, मैले 77वटा जिल्ला, नेपालका 77वटा जिल्ला सबै घुमेको छु। 8 वर्ष लगाएर चाहिँ मुलुकका 77वटा जिल्ला घुम्ने एउटा त्यो योजना बनाएँ। यो योजना कसरी बन्यो भन्दाखेरि अब धेरै युवाहरू, धेरै मानिसहरू चाहिँ नेपालमा अब केही अवसर छैन, बाहिरै जानुपर्छ भन्ने हाम्रो ट्रेन जुन खालको बसेको छ, त्यो होइन। यो हामीले कम्तीमा नेपाललाई बनाउनुको लागि, नेपालको लागि चाहिँ हामीले पहिला भूगोल बुझ्नुपर्छ भन्ने यो मनमा आइसकेपछि, अनि म पहिला जागिर खाइरहेको थिएँ। म चाहिँ प्रोजेक्टमा जागिर गरिरहेको थिएँ। त्यसबाट छोडेर, त्यो जागिरलाई छोडेर मैले यो मुलुक घुम्ने योजना बनाएँ। अनि जसमा त्यो योजना मुलुक घुम्नको लागि चाहिँ 4वटा उद्देश्यहरू मैले बनाएको थिएँ। पहिलो उद्देश्य भनेको यो नेपाल समृद्ध बन्नको लागि चाहिँ कृषि पर्यटनको भूमिका महत्त्वपूर्ण छ, त्यसमा के सम्भावनाहरू छन् भन्ने खोजी गर्ने थियो। दोस्रो भनेको म चाहिँ लेख्थेँ, जस्तो म पहिला हिमाल खबर पत्रिकामा लेख्थेँ, अनलाइन खबरमा पनि केही समय लेखेँ, त्यसपछि पुस्तकहरू लेख्ने गरेको छु। त्यसपछि तपाईँको अहिले फेरि अनलाइन हिमालमा पनि लेख्ने गरेको छु। लेख्नको लागि नयाँ विषयवस्तु खोजी गर्ने थियो। तेस्रो चाहिँ आम नेपाली युवाहरू जो चाहिँ अब विदेश पलायनका लागि धेरै चाहिँ अब त्यसरी जाने गरेका छन्, उनीहरूलाई उत्प्रेरणा जगाउन यो देशमै केही सम्भावना छ है भन्ने खालका प्रेरणा दिनको लागि थियो भने, चौथो र अन्तिम उद्देश्य भनेको एउटा र अर्को जिल्ला बीचको सम्बन्ध जोड्ने थियो। त्यो सम्बन्ध जोड्ने सवाल भनेको कस्तो भने, हामी अमेरिकालाई नजिकबाट चिन्छौँ, क्यानाडा नजिकबाट चिन्छौँ, विश्वको विकसित मुलुकलाई नजिकबाट चिन्छौँ, तर एउटै मुलुकमा रहेर दार्चुला र झापा बीचको सम्बन्ध के, अथवा कञ्चनपुर र ताप्लेजुङको सम्बन्ध के, यी सम्बन्ध त हामीलाई त्यो खासै त्यो अर्थपूर्ण छैन। तर एउटै मुलुकमा रहेर त्यो एउटा र अर्को जिल्ला बीचको सम्बन्धहरू के हुन सक्छन्, त्यहाँका सम्भावना के हुन सक्छन्, र एउटा जिल्लाले अर्को जिल्लालाई यो मुलुक बनाउनको लागि कसरी हामी सहकार्य गरेर जान सक्छौँ भन्ने सन्दर्भ पस्कनको लागि चाहिँ मैले यो भ्रमण गरेको थिएँ। त्यो भ्रमण गरिसकेपछि यो चाहिँ माघ 2067 माघ 14 गतेबाट सुरु भएर 2074 मङ्सिर 5 गते चाहिँ मैले यो भ्रमणको अन्त्य गरेँ। सुरु ताप्लेजुङबाट भएको थियो भने अन्त तनहुँ जिल्लामा आएर चाहिँ मैले भ्रमणको अन्त्य गरेको थिएँ, जसबाट चाहिँ यो समृद्धिका आधार भन्ने एउटा पुस्तक, यो देशका प्रदेश वाइजको यो समृद्धिका आधार नामक पुस्तक पनि प्रकाशित भइसकेको छ। र यो पुस्तक धनकुटाकै चाहिँ आदरणीय साहित्यकार झमक घिमिरे ज्यूको हातबाट चाहिँ यो विमोचन गएको साउन 6 गते भएको थियो। पक्कै पनि जीवनजी एकदम रमाइलो, अझ भनौँ न उत्प्रेरणादायक चाहिँ तपाईँको यो उद्देश्यहरू र त्यसपछिको चाहिँ भनौँ न यो 8 वर्षको दौरानको एक किसिमको कथा रहेछ। अनि जीवनजी पछिल्लो समय चाहिँ तपाईँ लास्ट टाइम चाहिँ कहिले चाहिँ सुदूरपश्चिम आउनुभएको थियो? 74 पछि फेरि आउनुभयो कि? म यो 74 सालकै चाहिँ यो बर्सातको समयमा म कति बेला आएको थिएँ भन्दाखेरि त्यहाँ साउन महिनातिर हुनुपर्छ। म त्यो बेलामा चाहिँ म त्यो क्षेत्र बैतडी, मुख्यतः बैतडी र डडेलधुरा क्षेत्रको भ्रमणको लागि म चाहिँ आएको थिएँ।
जीवनजी अब पुस्तकको विषयमा पनि हामी अन्तिमतिर एक किसिमले छलफल गरौँला। त्यो पुस्तक मलाई त्यो अहिले धेरैले रुचाइरहेको पनि हो, कृषिसँग सम्बन्धित चासो राख्ने व्यक्तिहरूले रुचाइरहेको खोजिरहेको पुस्तक पनि हो। त्यो विषयमा पनि हामी अन्तिमतिर एक किसिमको चाहिँ छलफल गरौँला नै। अनि जीवनजी सुदूरपश्चिम आइसकेपछि तपाईँलाई चाहिँ पहिलोचोटि आउँदाखेरिमा कस्तो किसिमको अनुभूति भयो त्यो सुदूरपश्चिमको? अब के एउटा फेरि माटोलाई चाहिँ बुझ्नका लागि आउनुभएको थियो, अर्थात् यहाँको सम्भावनालाई चाहिँ हेर्न आउनुभएको थियो। कस्तो चाहिँ छ यो मानसपटलमा यहाँको याद चाहिँ? हजुर, सुदूरपश्चिमको यात्रा मेरो अत्यन्तै रमणीय, एकदमै रोचक, असाध्यै उत्सुकता कौतूहलतापूर्ण तरिकाको चाहिँ भ्रमण भयो। मैले नेपाली मिडियाहरूमा सुनेको थिएँ अनि धेरै मानिसहरूले भन्ने गरेको कुराहरू सुनेको थिएँ। सुदूरपश्चिम भनेको चाहिँ वास्तवमा एकदम विकट ठाउँ हो र एकदमै पिछडिएको ठाउँ हो भन्ने हिसाब किताबको कुराहरू आउँथ्यो। र खास गरी यो 2049 सालमा जब त्यो कर्णाली नदीमा चाहिँ पुल बन्यो, त्यसपछि मात्र हामी सिधा नेपालदेखि नेपालको सम्बन्ध स्थापित भयो भन्ने लाग्छ। त्योभन्दा पहिला भारतीय भूभाग भएर सुदूरपश्चिम जानुपर्ने अवस्था थियो काठमाडौँबाट पनि। र मैले चाहिँ त्यो भारतीय भूभाग भएर जानु परेन, सौभाग्य म कर्णालीको पुल भएर गएँ। त्यसपछि मलाई त्यो मिडियामा आइरहेको कुरा जहिले पनि एकदम दिमागमा रहिरह्यो। तर जति म सुदूरपश्चिम घुम्दै गएँ, मलाई त वास्तवमा त्यो नेपाली मिडियाहरूले ढाँटेको जस्तो, उनीहरूले चाहिँ नि छलकपट गरेको जस्तो महसुस भयो। सुदूरपश्चिम त वास्तवमा अत्यन्तै कालु हमालले के अरे गोपाल हमालले भन्नुभयो जस्तै सुन्दर सुदूरपश्चिम वास्तवमै चाहिँ सुन्दर रहेछ। मैले सुदूरपश्चिमको जहिले पनि यहाँ गुणगान गाउने गरेको छु। र पूर्वका हामी 1 नम्बर प्रदेश र पश्चिमका सुदूरपश्चिम प्रदेश बिचको मितेरी लाउनुपर्छ, सम्बन्ध गाँच्नुपर्छ। नेपालको समृद्धिको लागि चाहिँ यो हाम्रो मितेरीले एउटा त्यस्तो पुलको काम गरोस् भनेर भन्न चाहन्छु। र मलाई सबैभन्दा एउटा हाम्रो त्यो डोटी जिल्लाको भ्रमण गरिरहँदाखेरि त्यहाँको क्षेत्रीय प्रशासकको नाम चाहिँ मलाई ठ्याक्क यो याद भएन। तर उहाँको श्रीमतीले चाहिँ के भन्नुभएको थियो भने, उहाँको श्रीमान क्षेत्रीय प्रशासक भएर त्यहाँ सर्व भएर आउँदाखेरि एकदमै निराश हुनुभएको थियो र मेरो श्रीमान यस्तो ठाउँमा जानु पर्यो जहाँ चाहिँ विकट ठाउँमा जानु पर्यो भन्ने हिसाब किताबले उहाँको निराशा थियो। अनि एक दिन चाहिँ श्रीमानलाई भेट्न जानुभएको छ। उहाँ भेट्न जाँदाखेरि अब म एक दिनको लागि चाहिँ बस्छु भनेर जानुभएको थियो। तर सुदूरपश्चिमको त्यो सुन्दरता देखिसकेपछि उहाँ एक दिन होइन 15 दिन बसेर फर्किनु भएको थियो भनेर मलाई लाग्छ। अनि हामी पूर्वका मान्छेहरू र मध्य नेपालका मान्छेहरू चाहिँ सुदूरपश्चिमको जुन हिसाबमा एउटा त्यो खालको चाहिँ एउटा मार्केटिङ हुनुपर्ने थियो, त्यहाँको पर्यटकीय क्षेत्रहरूको बारेमा मार्केटिङ हुनुपर्ने थियो, त्यो बारेमा चाहिँ नि नभइरहेको मैले त्यो पाएको छु। पक्कै जीवनजी एक किसिमको भ्रम भन्ने किसिमको सुदूरपश्चिममा छाउ पडी र त्यो देउकी प्रथा बाहेक अरू त्यस्तो किसिमको राम्रो केही छैन भन्ने किसिमको भ्रमहरू भनौँ संसारभरि छर्ने किसिमको विभिन्न किसिमको भइरहेकै छ। तर पछिल्लो समय बिस्तारै यो चिर्दै गइरहेको छ। तपाईँहरू जस्तो व्यक्तित्वहरूले यो प्रयास गरिरहनु भएको छ। हामी सुदूरपश्चिमवासी यसको लागि चाहिँ आभारी जहिले पनि रहन्छौँ नै। अनि जीवनजी जस्तो अब तपाईँ यहाँ उद्देश्य लिएर आउनुभएको थियो, एउटा त त्यो पुस्तकमा पनि लेख्नु भएको छ सुदूरपश्चिमको धेरै विषयको बारेमा, त त्यो विषयमा त अब अध्ययन गर्न चाहने र त्यो समय फुर्सद भएको धेरै चासो राख्नेले त त्यो गर्लान् पनि। अनि यो उत्पादनको हिसाबले अनि त्यसपछि चाहिँ त्यो अरू भनौँ न पशुजन्य यो पालनको हिसाबले पनि यो कृषिको चाहिँ सम्भावना चाहिँ यसो पैनहरूमा भन्दाखेरिमा चाहिँ यो चाहिँ एकदम राम्रो देखियो अरू ठाउँको भन्दा भन्ने किसिमको छ कि त्यस्तो? होइन, छ, डेफिनेटली त्यो छ। सुदूरपश्चिमले चाहिँ के भन्दाखेरि त्यहाँ मैले देखेको एउटा त्यो रामारोसनमा चाहिँ अब त्यहाँ कैलाश खोलाबाट जुन पानी बग्छ त्यहाँ चाहिँ एकदमै धेरै असला माछाहरू चाहिँ पाइने गरेको छ। सधैँ त्यहाँ म स्वयं आफै त्यहाँ 2 दिन बसेर माछा मार्नको लागि चाहिँ गएको थिएँ। अनि त्यो चाहिँ नि पर्यटन, यो चाहिँ कृषि पर्यटन र चाहिँ आन्तरिक पर्यटनको लागि त्यो पर्यटन सुदूरपश्चिममा पर्यटन प्रवर्धनको लागि त्यो चाहिँ असला माछा असाध्यै त्यो उपयुक्त हुने मैले देखेको छु। र त्यसलाई चाहिँ अब प्रदेश सरकार
ले चाहिँ त्यसलाई प्रवर्धन गर्नको लागि कार्यक्रमहरू बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यसै गरी अब यो बझाङ र त्यसपछि तपाईँको अर्को भनेको यो बाजुराको कोल्टी वाई जुकोट क्षेत्रहरू जुन छ कर्णालीको चाहिँ तिर किनार यी क्षेत्रहरू चाहिँ परम्परादेखि चाहिँ तपाईँको जैतुन क्षेत्रहरू रहेछन्। ती हाम्रा लागि मात्रै होइन संसारका लागि संसारव्यापी पर्यटकहरू आउने त्यो पर्यटकीय क्षेत्रको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छन्। ती जैतुनलाई हामीले चाहिँ एउटा आधुनिक तरिकाले त्यसको कार्यक्रमहरू बनाउँदाखेरि हामी जैतुनबाट नेपाललाई समृद्ध बनाउने सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउने काम गर्न सकिन्छ। त्यसै गरेर मैले देखेको अर्को भनेको बाजुराकै ती क्षेत्रमा असाध्यै धेरै क्याक्टस प्रजातिको सिउँडी क्याक्टसको चाहिँ त्यो प्राकृतिक रूपमा त्यहाँ चाहिँ खेती भएको प्राकृतिक रूपले खेती भएको मैले देखेँ। यसले के बुझाउँछ भन्दाखेरि जस्तो ड्रागन फल भन्छ नेपालमा हालसालै नयाँ रूपमा मेक्सिकोबाट भित्रिएको यो डाक्टर जगन्नाथ राईले नेपालमा भित्राउने जुन श्रेय उहाँलाई जान्छ। त्यो हिसाबमा चाहिँ त्यहाँ असाध्यै धेरै सुदूरपश्चिम प्रदेशमा चाहिँ यो ड्रागन फलको खेती गर्न सकिने सम्भावनाहरू मैले देखेँ। अब यसै गरी अब अर्को चोतो बझाङमा को मयना भन्ने ठाउँमा जुन चोतोको असाध्यै राम्रो पकड क्षेत्र रहेछ। त्यो चोतोलाई हामीले त्यसलाई ब्रान्ड बनाउने काममा चाहिँ हामी लाग्नुपर्छ। जसरी प्युठानको रातो मुलाको एउटा ब्रान्ड जसरी भएको छ त्यस्तै त्यो चोतोको एउटा ब्रान्ड निर्माणमा चाहिँ बझाङवासीहरू अथवा सुदूरपश्चिम प्रदेश सरकारले त्यसको काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसै गरेर अब त्यहाँ स्याउको लागि पनि राम्रो सुदूरपश्चिमका दार्चुला बझाङ अब यो चाहिँ उपल्लो क्षेत्रहरू अनि बाजुराकै कुरा लिउँ त्यसै गरी डोटीकै माथिल्लो क्षेत्रहरू लिन सकिन्छ, डडेलधुराकै केही क्षेत्रहरू लिन सकिन्छ लगायतका 9 जिल्ला मध्ये 7 जिल्लाले चाहिँ केही ठाउँहरू बाहेक यो केही स्याउका राम्रो पकेट क्षेत्रहरू बनाउन सकिने सम्भावना देखेँ। यसै गरी प्याज उत्पादनको लागि असाध्यै राम्रो सम्भावना बोकेको छ सुदूरपश्चिमले। अनि यसो 700 ग्रामसम्मको एउटै स्याउ उत्पादन भइरहेको छ अहिले पनि। यसको लागि चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले यसमा पनि काम गर्न सक्छ। र अर्को कैलाली र कञ्चनपुरका क्षेत्रमा चाहिँ माछा पर्यटन केराका लागि चाहिँ बेलको लागि त्यो काम गर्न सकिने मैले सम्भावनाहरू प्रशस्तै मात्रामा त्यो सम्भावनाहरू मैले देखेँ। यसै गरेर अर्को के भन्दाखेरि सुदूरपश्चिमका यस्ता जिल्ला छ जस्तो अछामको नौमुठे गाई, डडेलधुराको चाहिँ गड्डी भैँसी जस्ता पशुहरूको जुन लोपोन्मुख छ तिनीहरूलाई चाहिँ हामीले आधुनिक तरिकाबाट त्यसलाई खालि पालन मात्रै नभइकन मासुका लागि दुधका लागि मात्रै नभइकन त्यसलाई चाहिँ नि कृषि पर्यटन प्रवर्धन गर्ने एउटा त्यो र अनि त्यसपछि स्रोत केन्द्र निर्माण गर्ने नौमुठे गाईको स्रोत केन्द्रको निर्माण र नौमुठे गाई देखाएर चाहिँ नि आन्तरिक पर्यटन र अन्तर्राष्ट्रिय पर्यटन चाहिँ प्रवर्धन गर्ने खालका कार्यक्रम गर्न सकिन्छ र गड्डी भैँसीको सन्दर्भमा पनि त्यस्तै खालका कार्यक्रम गर्न सकिन्छ भन्ने मैले चाहिँ देखेको छु। र अझै योभन्दा धेरै साना कुरालाई पनि मैले पुस्तकमा उल्लेख गरेको छु। पक्कै पनि जीवनजी त्यो विषयमा चाहिँ चासो राख्ने व्यक्तिहरूले यो पुस्तक पढ्यो भनेपछि धेरै कुराहरू थाहा पाउन सकिन्छ। र अब सुदूरपश्चिमको अरू आफैले पनि भनौँ न पुर्खाहरूले पनि धेरै कुराहरू चाहिँ बताइरहेको कुन माटोमा के फल्छ भन्ने किसिमको चाहिँ एक किसिमको मानसपटलमा हामी सबैको राखेकै हुन्छ। र नयाँ कुराहरू जस्तो फल्छ कि फल्दैन भन्ने किसिमको कुराकानीहरू तपाईँ जस्तो विज्ञहरूले समय समयमा चाहिँ काम गरिरहनु भएको छ। एकदम खुसीको छ। अनि जीवनजी जस्तो अहिले हामी तपाईँकै यात्राको अनि त्यसपछि सम्भावना खोजीको चाहिँ विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। अनि यो पछिल्लो समयमा चाहिँ केही अब किनकि यो त एउटा भनौँ यो भएपछि हुन्थ्यो भन्ने किसिमको चाहिँ कुराकानी भयो र त्यस्तो केही फरक चाहिँ परिवर्तन चाहिँ भएको पहिलाको समयभन्दा अहिलेको समयमा यो चाहिँ सकारात्मक छ भन्ने किसिमको केही त्यस्तोहरू बुदाहरू तपाईँलाई लाग्ने अनुभूति हुने कुराहरू छ कि? यो यस्तो सुदूरपश्चिमकै सन्दर्भमा थोरै कुरा के म जोड्न चाहेँ भने जस्तो त्यहाँ ढटेलो भन्ने एउटा वनस्पति छ त्यसको तेल चाहिँ अब युरोप निर्यात गर्न सकिने सम्भावना छ। म स्वयंले त्यहाँ बैतडीको स्वर्णया गाउँपालिकामा एउटा त्यो ढटेलो सम्बन्धी एउटा
अध्ययन गरेको थिएँ, मैले सिफारिस पनि गरेको थिएँ। त्यसको बारेमा केही काम अगाडि बढाउनको लागि चाहिँ त्यहाँ केही परिवर्तन भएको मैले महसुस गरेको छु। र त्यसपछि अब जस्तो जोरायल बासमती, काठमाडौँ बासमतीका ती चामलहरूको सन्दर्भमा पनि केही त्यो ब्रान्डिङ गर्ने कामहरू भइरहेको भन्ने मैले चाहिँ अब सुन्नमा पाएको छु। र केही यस्ता खालका ब्रान्डिङ निर्माण गर्ने कामहरू जस्तो अल्लोका कामहरू बारेमा चाहिँ कामहरू सुरु भएको भन्ने मैले चाहिँ त्यो परिवर्तन भएको कुराहरू सुन्नमा पाएको छु पदमजी। पक्कै पनि यो हाम्रो लागि पनि सकारात्मक कुराकानी हो। अनि बिस्तारै अब किनकि हामी सबैले चाहिँ एक किसिमको भनौँ न अभिभावक त ग्रहण गर्ने जिम्मेवारी ल समेट भनेर चाहिँ ल यो सम्हाल भनेर चाहिँ सरकारले हामीलाई एक किसिमको भनौँ न अधिकार दिन्छौँ, त्यसपछि कर तिर्छौँ र केही योजनाहरू हाम्रा लागि पनि ल्याइदियो भन्ने किसिमले चाहिँ गर्छौँ। पछिल्लो समय बजेटहरूको सिजन छ, अहिले सबै ठाउँ केन्द्रको आयो, त्यसपछि प्रदेशहरूमा बजेटहरू आइरहेछ। यो कुरालाई समेट्ने चाहिँ मैले पनि हल्का हल्का यो हेरिरहेको थिएँ। यसमा चाहिँ जस्तो कार्यक्रमहरू चाहिँ कृषिसँग सम्बन्धित कार्यक्रम परियोजनाहरू पनि धेरै आउने, तर पनि यो जस्तो आउटपुट चाहिँ जस्तो प्रतिफल जसरी ग्रास उत्पादनमा चाहिँ एकदम राम्रो तरिकाले कन्ट्रिब्युट गर्न सक्नुपर्ने हो त्यो तरिकाले चाहिँ भइरहेको छैन। यो किन होला जीवनजी? खासमा यो के चिजमा चाहिँ बढी समस्या देख्नुहुन्छ तपाईँ? यो सरकारको एउटा योजना अनि त्यसपछि प्रतिफलमा चाहिँ फेरि भनौँ न त्यति सन्तोषजनक चाहिँ नआउने। यो हाम्रो प्रवृत्ति अनि हाम्रो इच्छा शक्तिको अभाव र हाम्रो चाहिँ नि यो जुन श्रम नगर्ने बानी, यी कुराहरू चाहिँ हाम्रो ठक्क राज्यदेखि लिएर नागरिक स्तरसम्म यो कुराहरू देखिन्छ। अब कस्तो भन्दाखेरि विकास जति पनि अब बजेटहरू हुन्छ अनि त्यसलाई चाहिँ बढी चाहिँ कागजी उसमा कागजमा चाहिँ त्यो विकास सीमित भइरहेको हामीले पाउन सक्छौँ। जस्तै नेपाल सरकारका कर्मचारीहरू, निजामती सेवाका कर्मचारीहरू, कृषि मन्त्रालयका कर्मचारीहरू, हाम्रा राजनीतिक दलका नेता नेतृत्वहरू धेरै जसोले विदेश घुमेर आउनु भएको छ। अनि विदेशका ती एकदम मोडलहरू पनि देखेर आउनु भएको छ, हेरेर आउनु भएको छ उहाँले ती सबै। अनि हाम्रो ती राज्य कोषका रकम चाहिँ अब धेरै मात्रामा त्यहाँ त भ्रमणमा खर्च भएको हामीले पाउँदछौँ, देख्दछौँ। तर त्यो उहाँले जति हेर्नुभयो त्यो हेराइमा मात्र सीमित हुन्छ। त्यो फर्केर आएपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई यहाँ नेपाली माटोमा लागू गर्ने कुरामा सन्दर्भमा चाहिँ थोरै व्यक्तिहरूले नगर्नु भएको होइन, गर्नुभएको छ। सबैलाई चाहिँ आरोप लगाउनु चाहिँ उचित हुँदैन, थोरैले गर्नुभएको छ। तर मुख्य चाहिँ त्यो उहाँलाई अब यो म गरेर के हुन्छ, किन गर्ने भन्ने खालको एउटा इच्छा शक्ति को अभाव नै मुख्य गरेर त्यो चाहिँ जो बजेटहरू चाहिँ विनियोजन भए पनि नेपाली कृषिले चाहिँ उन्नति प्रगति गर्न नसक्नुमा त्यो देखिन्छ। र नेपाली कृषि जगतमा लागेका जो कृषकहरू छन्, अब उनीहरूलाई त्यो राज्यले केमा कतिमा चाहिँ बजेट विनियोजन गरेको छ भन्ने धेरैले थाहै पाउँदैन। थोरै मान्छे हुन्छन् कृषिमा पनि, थोरै मान्छेहरू मात्र हुन्छन् उनीहरूलाई चाहिँ थाहा हुन्छ। र उनीहरू सकेसम्म उनीहरूले चाहिँ के गर्ने भन्दाखेरि अनुदानलाई कसरी आफ्नो उसमा पक्षमा पार्ने र त्यसपछि आफू पनि त्यो उसमा कसरी सरकारी बजेट सकाउनमा अनुत्पादक क्षेत्रमा सकाउनुमा चाहिँ सहयोगी बन्ने भन्ने प्रतिस्पर्धामै हाम्रो नेपाली कृषि चाहिँ यसरी अब बितिरहेको अवस्था हो पदमजी। पक्कै पनि यो सबैले अनुभूति गरिसकेको विषय हो। त्यही पनि अब तपाईँहरूले बोलिदियो भने, तपाईँहरूले भनिदियो भने कतै कसैको भनौँ न घैँटोमा घाम लाग्छ कि भन्ने किसिमको अपेक्षा छ हामीमा पनि। अनि जीवनजी लगभग हामी अहिले एकचोटि हामी एउटा विश्रामतिर चाहिँ जोडिन्छौँ, त्यसपछि हामी अरू विषय तपाईँको पुस्तकको विषय अनि तपाईँको अरू यात्राको विषय, आगामी प्लानहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ, अरू सम्भावनाको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अहिले भने हामी एकैछिनका लागि चाहिँ ब्रेकमा जोडिन्छौँ, त्यसपछि फेरि आउनेछौँ। श्रोता दर्शकहरूलाई पनि मैले जानकारी गराएँ कि तपाईँको पनि यदि कुनै जिज्ञासा चासो छ भने अब 9 बजेपछिको समयमा तपाईँले पनि राख्न सक्नुहुन्छ। तपाईँको ठाउँमा त्यो किसिमको चाहिँ सम्भावना, आफ्नो ठाउँमा त हरेकले सम्भावना देख्छ नै, त्यो सम्भावनाको विषयमा यस्तो छ, मैले के गर्न सकिन्छ लगायतका यावत कुराकानीहरू हुन सक्छन्। त्यसको लागि पनि 091-410-216 को बाटोमा चाहिँ तपाईँले फोन गरेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जीवन राईजीसँग तपाईँको आफ्नो चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। र कमेन्टमा हेर्छु नै एकैछिनपछि
लाइभमा तपाईँले हामी फेसबुक लाइभमा संसारभरि नै छौँ आफ्नो चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। अहिलेलाई भने हामी जोडिन्छौँ सानो विश्रामतिर। श्रोता दर्शकबिन फेरि पनि मैले स्वागत गर्न चाहे तपाईँलाई कार्यक्रममा। यदि भर्खरै रेडियो खोल्दै हुनुहुन्छ अर्थात् हामीलाई लाइभबाट हेर्दै सुन्दै हुनुहुन्छ भने हामी छौँ आज प्रभात विमर्शको विशेष श्रृङ्खलामा। हामीसँग आज विमर्श गरिदिनका लागि कृषि विषयमा चाहिँ आफ्ना अनुभवहरू सेयर गर्न र केही ज्ञान गुणका कुराहरू हामी तपाईँसँग सेयर गर्नका लागि जीवन राईजी हुनुहुन्छ। उहाँ लेखक तथा कृषिविद हुनुहुन्छ। तपाईँलाई मैले सुरुमा पनि भनेको थिएँ यदि तपाईँलाई कुनै जिज्ञासा चासो छ भने लाइभमा छौँ, म लाइभमा तपाईँको कमेन्ट अगाडि राखिसकेको छु। कुनै पनि जिज्ञासा चासो छ भने त्यो कमेन्ट लाइभमा राख्न सक्नुहुन्छ र म त्यो उहाँसँग राख्नेछु तपाईँको जिज्ञासा भने 091 410 216 बाटोमा पनि तपाईँले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि फोन सम्पर्क गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। जीवनजी स्वागत छ फेरि पनि कार्यक्रममा। धन्यवाद पदमजी। अब कुराकानी गरौँ होला तपाईँको पुस्तकको विषयमा र पछिल्ला सबै अब समग्र देशकै उसमा चाहिँ कुराकानी गरौँ होला। के लाग्छ तपाईँलाई चाहिँ अब अहिलेको समयमा चाहिँ यो कृषिले मात्रै जो भनिन्छ नि जति कृषि हाम्रो अर्थतन्त्रको सबैभन्दा बलियो मजबुत पाटो हो भन्ने किसिमको कुराकानीहरू हरेकले भन्ने, हरेक निकायले यसलाई चाहिँ मान्ने, बजेट पनि त्यो हिसाबले छुट्याउने किसिमको चाहिँ गरिरहेको, तर पछिल्लो समय ग्राहस्थ उत्पादनमा मैले अघि पनि भने सेवा क्षेत्रले उछिनिसकेको र चाहिँ जति मात्रामा चाहिँ यसमा चाहिँ मान्छे रोजगार छ त्यति मात्राले चाहिँ भनौँ न त्यो तरिकाले चाहिँ कन्ट्रिब्युट नभइरहेको अवस्था छ। के लाग्छ अब हाम्रो समग्र देशकै यो कृषि क्षेत्रको अर्थात् कृषिको चाहिँ भविष्य कतातिर जान्छ होला? होइन, हामी कृषि क्षेत्रमा त अब यो भविष्यलाई अन्धकार बनाउने होइन उज्यालो बनाउनेतिरै जानुपर्छ। अब यो आशावादी नै हुनुपर्छ कि अब निराशावादी भएर काम हुँदैन। अब हामी यहाँदेखि तल जाने, नेपाल यहाँदेखि तल झर्ने अब अर्को ठाउँ नै छैन। अब हामी यहाँदेखि माथि नै जाने हो र अगाडि नै बढ्ने हो। र यसको लागि कृषिमा चाहिँ के हो भन्दाखेरि हामीले एउटै मात्र अब ध्यान दिनुपर्ने कुरा भनेको प्रशोधन उद्योगहरूको चाहिँ नि त्यसमा चाहिँ नि अब लगानी गर्नुपर्छ। जस्तै म तपाईँलाई प्रशोधन उद्योगमा जस्तै त्यहाँ मैले भने असला माछाको ब्रान्ड बनाएर त्यसलाई प्रशोधन गरेको काम गर्नुपर्छ। अनि त्यो चाहिँ जस्तो सुदूरपश्चिमले त्यसपछि बेलडाँगी भन्ने ठाउँ नै रहेछ त्यहाँ कञ्चनपुरमा होइन, अनि गाउँपालिकामा नै रहेछ एउटा हो। त्यस्तो क्षेत्रहरूलाई चाहिँ जुन नाम त्यो बेलबाटै छ नि त्यो नाम बसेको छ नि हो, त्यहाँ बेलका प्रशोधन गर्ने खालका काम गर्नु पर्यो। त्यसपछि हाम्रो त्यहाँ कालु हमलले त केराका चाहिँ धेरै प्रशोधन उद्योगको त्यहाँ व्यक्तिगत रूपमा उहाँले गरि नै राख्नु भएको छ। केराबाट बन्ने परिकारहरूको बारेमा उहाँले गरिराख्नु भएको छ। त्यसलाई ब्रान्ड निर्माण गर्नु पर्यो होइन। यसै गरेर तपाईँको त्यहाँ जैतुनको बारेमा मैले कुरा गरेँ, त्यसको पनि ब्रान्ड निर्माण गर्नु पर्यो र त्यसलाई प्रशोधनमा लैजानु पर्यो। यसै गरी मैले टिपिकल केही कुराहरू गरेँ, जस्तो सल्यानमा खरी बाख्रा छ, नेपाली स्थानीय चाहिँ रैथाने बाख्रा, खरी बाख्रा यो लोप हुँदै पनि गइरहेको अवस्था छ। यसलाई हामीले ब्रान्ड निर्माण गर्दै यसको प्रशोधन गर्नेतिर चाहिँ हामीले जानुपर्छ। त्यसै गरी त्यहाँको अदुवाको जस्तो बोसी अदुवा त्यहाँनिर हो, त्यस्ता खालका कुरामा चाहिँ नि हामीले उद्योगहरू स्थापना गर्नुपर्छ। अब अर्को त्यसपछि तपाईँको म यहाँ धराने कालो बङ्गुरको बारेमा बारम्बार कुरा उठ्छ। धराने कालो बङ्गुर यसलाई चाहिँ एउटा ब्रान्ड निर्माण गर्ने छ। प्रदेश नम्बर 1 ले धराने कालो बङ्गुरबाट नेपालको जुन अहिलेको आर्थिक जुन घाटा भइरहेछ, हामीले जस्तो व्यापार घाटा चाहिँ हाम्रो 11 अर्ब नेपाल राष्ट्र ब्याङ्कले भनेको अनुसार 11 खर्ब रुपियाँको चाहिँ व्यापार घाटा छ भन्ने छ। अनि यदि त्यो चाहिँ त्यो घाटालाई परिपूर्ति गर्नको लागि चाहिँ प्रदेश नम्बर 1 ले धराने कालो बङ्गुरको चाहिँ उद्योग प्रशोधन उद्योग स्थापना गरेर मात्रै पनि त्यो नेपालको घाटा पूर्ति गर्न सक्छ भन्ने मेरो चाहिँ ठम्याइ छ। म त्यो त्यति ठुलो सम्भावना चाहिँ त्यो देख्छु। अब जस्तै अब ड्रागनका कुराहरू आयो, एभोकाडोका कुराहरू आयो, फलफुलमा जस्तै सुन्तुला प्रजातिका चाहिँ नि कुराहरू आएका छन्। अनि यस्ता खालका कुराहरूमा हामीले उद्योगहरू स्थापना गर्दै जाने हो भने अब हामीले जडीबुटीको त यसमा अब कुरा चाहिँ हामीले धेरैले गरेका छौँ, तर अब ठोस काम भएको छैन। तर 700 भन्दा बढी प्रजातिका जडीबुटी नेपालमा पत्ता लगाइसकेको छ र त्यो चाहिँ के को लागि कसरी काम गर्दा चाहिँ हुन्छ र त्यसलाई प्रशोधन चाहिँ कसरी गर्ने भन्ने हिसाबमा हामीले ठोस कदम चाल्यौँ भने अबको हाम्रो नेपाली
कृषि र नेपाली अर्थतन्त्र, नेपालको भविष्य चाहिँ एकदमै सुन्दर र उज्यालो मैले चाहिँ देखिरहेको छु पदमजी। पक्कै पनि जीवनजी, यो कुराहरू तपाईँले धेरै ठाउँमा पुस्तकहरूमा पनि लेख्नुभएको छ। कतिवटा चाहिँ पुस्तकहरू अहिलेसम्म प्रकाशन गरिसक्नुभयो? मेरो जम्मा चाहिँ यो समृद्धिका आधार नामक पुस्तक चाहिँ मेरो 19औँ कृतिको पुस्तक हो। 19औँ कृतिको यो जुन देश घुमेर मैले यो देशका विभिन्न 77वटा जिल्ला घुमेर यो समृद्धिका आधार नामक पुस्तक चाहिँ यो 19औँ कृति हो भने लेखिसकेको सबै गर्दा अप्रकाशित समेत गर्दाखेरि चाहिँ मेरो लगभग 30वटा जति पुस्तकहरू पुगिसकेको छ। तर बिस्तारै अब त्यो समय अनुसार त्यो प्रकाशित हुँदै जानेछन्। सबै कृषिमै छ होइन तपाईँको यो आधारित सबै पुस्तक? होइन, यो मेरो सेल्फ हेल्प भनिन्छ। सेल्फ हेल्प भयो, गैर आख्यान विधाको किताबहरू छ, जहाँ चाहिँ कृषिको पनि धेरै चाहिँ कृषिका चाहिँ किताबहरू पर्छन्। अधिकांश कृषिकै छन् भन्न मिल्यो। कृषि र कृषि पर्यटन। अनि कस्तो हुँदो रहेछ त? एउटा किसान पनि हुनुहुन्छ, हिजो मैले सम्पर्कै गर्दाखेरिमा म खेतमै छु अहिले भन्ने किसिमको कुराकानी गर्दै हुनुहुन्थ्यो। एउटा खेतमा काम गर्दाखेरिमा र यो अब पुस्तकहरू चाहिँ यो तरिकाले गर्न सकिन्छ भन्ने किसिमको चाहिँ कुराहरू लेख्दा यो दुई बिचको चाहिँ के किसिमको चाहिँ अन्तर हुँदो रहेछ? यो यस्तो जस्तो कि नेपालको सन्दर्भमा जस्तो कि कृषिका पुस्तक लेख्ने मान्छेले अब फिल्डमा काम गरेको अवस्था हुँदैन र फिल्डमा काम गरिरहेको मान्छेले पुस्तक लेख्न सकिरहेको अवस्था हुँदैन। यो दुइटै कुरा चाहिँ एक अर्कालाई चाहिँ तुलनात्मक रूपमा थोरै व्यक्तिहरू त्यस्तो हुनुहुन्छ, जस्तै डाक्टर गिरिराज त्रिपाठीदेखि लिएर डाक्टर केदार बुढाथोकीहरू, उहाँहरू स्वयं आफै चाहिँ संलग्न हुनु भएर किताब पनि लेख्नु भएको छ। केही व्यक्तिहरू हुनुहुन्छ अरू पनि, डाक्टर सूर्य पाण्डे जस्तो व्यक्तिहरू पनि हुनुहुन्छ। तर समग्रमा के छ भन्दाखेरि धेरै चाहिँ काम गरिरहेको तर पुस्तक नलेखिरहेको, पुस्तक लेखिरहेको काम नगरिरहेको, यस्तो अवस्थामा मैले चाहिँ जस्तो अब नेपालका 77वटा जिल्ला घुमेँ। अब त्यहाँबाट देखिएको कुराहरूलाई चाहिँ अब यहाँ धनकुटामा बसेर अब यसलाई चाहिँ एउटा माटोमा पनि कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाब किताबले मैले धेरै ठुलो होइन, थोरै अब यो 3-4 वर्ष भयो म सानो सानो स्केलमा अब केही कामहरू मैले गरिरहेको छु अहिले पदमजी। र यसमा मलाई के लाग्छ भन्दाखेरि यसले एउटा आत्मविश्वास चाहिँ बढाउँछ। काम गर्दै पुस्तक लेख्नुमा चाहिँ एकदम एकले अर्कालाई चाहिँ त्यो आत्मविश्वास बढाउने त्यो चाहिँ हुन्छ। पक्कै पनि जीवनजी, फेरि अब अहिलेको तत्कालको आवश्यकतालाई पनि हामीले मध्यनजर गरेर कुराकानी गर्नुपर्छ होला जस्तो मलाई लाग्यो। अहिले रोपाइँको सिजन छ, अधिकांश सबैले अब धेरै जस्तो त अहिले खेतमै हुनुहुन्छ होला, बिहानीको समय छ, पछि दिउँसोतिर चाहिँ गर्मी हुने ठाउँहरूका लागि त गाह्रो विषय हुन्छ र पहाडतिर चाहिँ अब दिउँसोतिर नै बढी हुन्छ। अनि जीवनजी अहिले पछिल्लो समय यो मलको सवालमा अधिकांशहरू जिज्ञासाहरू बढी चाहिँ सम्बन्धित हुन्छ। मान्छेको भित्र सामान्य केही अंश चाहिँ केही थोर बहुत जानकारी भएको मान्छेले कतै यो मलमा गलत प्रयोग गरिरहेको छैन, मलको चाहिँ गलत प्रयोगले मेरो माटो त बिग्रिने होइन लगायतका यावत भनौँ न प्रश्नहरू मनमा हुन्छ। यो मलको सवालमा चाहिँ जस्तो यो कम्पोस्ट मल घरमै बनेको मल र चाहिँ जस्तो युरिया भयो त्यो केमिकल त्योबाट बनेका मलहरूमा चाहिँ के किसिमको अन्तर हुन्छ र को चाहिँ बढी प्रभावकारी हुन्छ? जीवनजी, यो विषयमा कुराकानी गरौँ होला। अब होइन, यस्तो हुन्छ जस्तो नेपालीमा एउटा उखान छ होइन, दुध खायो भने अब कहिले लाग्छ, रक्सी खायो भने त तुरुन्तै लाग्छ भने चाहिँ अब त्यो रासायनिक मलहरू चाहिँ प्रयोग गर्ने बित्तिकै त्यसले एउटा प्रतिक्रिया देखाइहाल्छ, त्यसले एकदम तुरुन्त प्रतिक्रिया देखाउँछ भने अर्को यो कम्पोस्ट मल जुन हामीले घरैसी उसबाट बनाएको मलहरूको यसको प्रयोगले चाहिँ नै अलिक ढिला नतिजा दिने हुन्छ। तर के छ भन्दाखेरि यो कृषि मन्त्रालयले नै यो नेपालमा रासायनिक मलको प्रयोग गर्नुपर्छ र बढावा दिनुपर्छ भनेर 2020-22 देखि कृषि मन्त्रालयले नै यसको सुरुवात गरेको थियो। त्यो बेलाको सन्दर्भमा एकदम सही थियो, एकदम राम्रो थियो। संसारमा जनसङ्ख्या तीव्र गतिमा वृद्धि भइरहेको बेलामा उत्पादन बढाउनु पर्ने प्रत्येक राज्यको एउटा कर्तव्य थियो। त्यो हिसाबमा यो युरिया मलहरू को प्रयोग अत्याधिक गर्नुपर्ने र उत्पादन बढाउनु पर्ने एउटा चाहिँ बाध्यता थियो। तर अब के छ भने कि उत्पादनमा एक किसिमको क्रान्ति भइसकेको कारणले गर्दाखेरि मल मात्रै होइन, त्यस्तो बिउ प्रविधिका कारणले गर्दाखेरि पनि उत्पादनमा वृद्धि ल्याउन सकिन्छ भन्ने धेरै ठुलो सन्देश, धेरै ठुलो
प्रगति उन्नति भइसकेको अवस्थामा अब खालि हामी युरिया मल र रासायनिक मलमा मात्र निर्भर हुनु जरुरी छैन। तर यो कुरो चाहिँ हामी सर्वसाधारण सबै कृषकहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि रासायनिक मल जत्तिकै प्रभावकारी चाहिँ नि कम्पोस्ट मलहरू अर्ग्यानिक तरिकाबाट विधिबाट बनाइएका मलहरू पनि प्रभावकारी हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। र यो चाहिँ सजिलै जस्तै सहर बजारमा धेरै चाहिँ नि अब फोहोर खेर जान्छ, फोहोर उत्पादन हुन्छ प्रत्येक घरमा। अब चाहिँ एक दिनमा दैनिक अब 2 देखि 3 किलो 4 किलोसम्म चाहिँ नि अब कम्पोस्ट मल बनाउन सक्ने खालको फोहोर जस्तै तरकारीका बोक्राहरू, तरकारी केलाउँदाखेरिको फलफुलका बोक्राहरू लगायतका यस्ता वस्तुहरू चाहिँ नि निस्किन्छन् भने प्रत्येक सहरमा चाहिँ नि यस्ता खालका मलहरू बनाउनु सकिने सम्भावना छ भने हाम्रा यस्ता खालका चाहिँ नि कारखानाहरू, यस्ता खालका कम्पनीहरू बनाउनु पर्ने पनि अब आवश्यकता भइसकेको छ। अनि यी आवश्यकता किन पनि भन्दाखेरि वर्षेनी विदेशबाट आयात हुने रासायनिक मलहरूलाई विस्थापित गर्ने र न्यूनीकरण गर्नको लागि पनि यो आवश्यकता छ र यसलाई निर्माण गर्नको लागि पनि सजिलो छ। र यस्तो थोरै विधिको लागि म के भनौँ भन्दाखेरि गाईको गोबर 10 किलो, गहुँ 10 लिटरमा कम्तीमा 2 किलो तितेपाती, 2 किलो 1 किलो खुर्सानी, आधा किलो कागती, त्यसपछि त्यसमा चाहिँ तितो पिरो अमिलो टर्रो जस्तै टाँकी हुने ठाउँमा टाँकी, नहुने ठाउँमा बकाइनो लगायतका अन्य यस्तै खालको टर्रो हुने खालका वनस्पतिहरू के पाइन्छन् त्यस्ता चाहिँ कम्तीमा 2-3 किलो र यसलाई मसिनो बनाएर एकै ठाउँमा चाहिँ मिलाएर यो मललाई चाहिँ हामी त्यसरी बनाउन सकिन्छौँ। 21 दिनभन्दा अगाडि चलाउँदाखेरि त्यसले औषधिको रूपमा काम गर्छ र 21 दिन पछाडि त्यसको झोल चलाउँदाखेरि चाहिँ मलको रूपमा काम गर्छ। तर त्यसले चाहिँ कम्तीमा 1 लिटर त्यस्तोबाट बनेको त्यो जुन झोल मल हुन्छ त्यसले चाहिँ कम्तीमा सानो बिरुवाको लागि चाहिँ कम्तीमा 1 लिटर झोल मलमा 7 लिटर जति पानी हाल्नुपर्छ भने ठुला बिरुवाहरूको लागि चाहिँ कम्तीमा 4 देखि 5 लिटर पानी राखेर त्यसलाई फिटेर अनि त्यसपछि त्यो स्प्रेको माध्यमबाट छानेर स्प्रेको माध्यमबाट चाहिँ चलाउन सकिन्छ र बिरुवाहरूमा त्यसरी मल दिन सकिन्छ। एकदम यो हुन त कति नयाँ पुरानो कतिको यो आइडिया हो, त्यही पनि मलाई चाहिँ एकदम नयाँ लाग्यो। यो पुरानै हो। यो चाहिँ कृषि का प्राविधिकहरूले नै यो बनाउनु भएको एउटा प्रविधि हो। कृषि मन्त्रालयकै प्राविधिक जस्तै एनजिओ आइएनजिओहरू छ अहिले यसमा थुप्रै काम गर्नेहरू, जस्तै सिप्रेट भन्ने संस्था लगायतहरूले चाहिँ यो प्रविधिलाई अहिले धेरैले प्रयोग गर्नलाई उहाँले प्रोत्साहन र त्यो किसिमको चाहिँ सहयोग, प्राविधिक सहयोगहरू भइरहेको होला। अनि सर, जस्तो अब मैले अघि पनि यो जोड्न खोजिरहेको थिएँ, यो रासायनिक मलको बेफाइदातिर चाहिँ बढी जोडियौँ होला, किनकि जस्तो दीर्घकालीन असर अब तत्काल त एक किसिमको उत्पादन बढाउने भन्ने नै हुन्छ, उत्पादन बढाउला भन्ने अपेक्षाले नै मान्छेले छर्किने हुन्छ। यो दीर्घकालीनमा यसले चाहिँ कस्तो किसिमको असर गर्छ माटोलाई चाहिँ? होइन, दीर्घकालीनमा त यसले जस्तो कि माटोमा अब अम्लीयपनहरू बढाउने अनि त्यसपछि माटोमा चाहिँ अब त्यो बिरुवाले चाहिँ त्यहाँ भएको तत्त्वहरू लिन नसक्ने सम्मको छ। तर के छ भनेदेखि रासायनिक मलका बेफाइदाहरू मात्र छैनन्, यसका फाइदाहरू पनि छन्। यसलाई चाहिँ सिफारिस मात्रामा, उचित मात्रामा, सिफारिस मात्रामा प्राविधिकले भनेको मात्रामा चलाउनु पर्दछ। यसलाई चलाउँदै नचलाउने भन्ने कुरा पनि होइन, तर यसलाई सिफारिस मात्रामा चलाइयो भने यसबाट चाहिँ फाइदाहरू पनि छन्। संसारमा रासायनिक मल नचलाइकन उत्पादन बढाउन सकिन्छ भन्ने पनि होइन, तर यसलाई चाहिँ जस्तो कि प्राविधिकहरूले सिफारिस गरेको मात्रामा चाहिँ यसलाई चलाउँदै जानुपर्छ। यसको लागि चाहिँ के हो भन्दाखेरि हामीले पूर्ण अर्ग्यानिक भन्ने त्यो परिकल्पना पनि नगरौँ, होइन। पूर्ण अर्ग्यानिकको संसारको परिकल्पना गर्न पनि अहिलेको अवस्थामा देशहरू एक अर्कामा चाहिँ यो आत्मनिर्भर होइन अन्तर्निर्भरको अवस्था भएको कारणले गर्दाखेरि अहिले रासायनिक मल चाहिँ यसलाई केही न केही प्रयोग गरेरै उत्पादन गर्नुपर्छ। तर सिफारिस मात्रको हुनु जरुरी नै छ। र यसपछि हामीले यसलाई न्यूनीकरण गरेर जाँदाखेरि पनि हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि कम गर्दै गरेर चाहिँ एउटा सिफारिस मात्रामा झार्नु चाहिँ आवश्यक पर्छ। नेपालको सन्दर्भमा चाहिँ अलिक बढी यो अनियन्त्रित तरिकाले चाहिँ रासायनिक मल मात्रै चलाएर यो उत्पादन गर्ने पद्धति भएको कारणले हाम्रो माटोमा चाहिँ त्यो माटो बिग्रिएको हो।
त्यसो भएको हुनाले सिफारिस मात्रामा प्रयोग गरौँ भनेर भन्न चाहन्छु। हस्, एकदम राम्रो यो सुझावको लागि अब सबैलाई जानकारीमूलक रह्यो होला भन्ने मैले विश्वास लिएँ। अनि जीवनजी, जस्तो यो धानको सिजन भए हुनाले चाहिँ यो धानको उत्पादन बढाउनलाई चाहिँ के कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ होला? अब हुन त बिउ सबै राखिसकिएको अवस्था छ, मान्छेले यो अब रोप्नुपर्ने, त्यसलाई चाहिँ माटोमा चाहिँ अर्को ठाउँमा सार्नुपर्ने मात्रै छ। त्यही पनि हामीले छलफल गर्दाखेरिमा धेरैलाई अहिलेकै समयमा र केही नभए भने पछिल्लो समयमा चाहिँ पछिको आउँदा वर्षहरूमा चाहिँ काम लाग्न सक्छ। यो धानको उत्पादनमा चाहिँ यो माटो अनि त्यसपछि बिउ लगायतका के कुराहरूमा चाहिँ ध्यान दियो भनेपछि उत्पादनलाई चाहिँ हामी बढाउन सक्छौँ? यो धान जस्तो कि उत्पादन वृद्धि गर्ने र संरक्षण खेती प्रणाली नेपालमा चाहिँ मैले जस्तो कि धान उत्पादनका साथमा नेपाली धानका प्रजातिहरूलाई संरक्षण गर्नुपर्ने कुरा पनि मैले देखिरहेको छु होइन। धान विज्ञहरूको अनुसार र वनस्पति विज्ञहरूको अनुसार नेपालमा 1800 प्रजातिका धानहरू चाहिँ अब छन् भन्ने गरिएको छ। त्यसमध्ये मैले चितवनमा चाहिँ नि त्यहाँ अम्बिका प्रसाद अधिकारीले उहाँले 91 प्रकारका धानका प्रजातिहरूको उहाँले स्वयं आफैले संरक्षण र खेती गरिराख्नु भएको अवस्था त्यो पाएँ मैले आफ्नै आँखाले, आफ्नै क्यामेराले मैले त्यो खिच्ने अवसर पाएँ। र खास गरी के भने कि धानको उत्पादन एउटा आवश्यक छ। नेपालमा धान उत्पादन भएकोले नेपालको जनसङ्ख्यालाई पुग्छ भन्ने मलाई लाग्छ। तर त्यो धान चाहिँ के गर्नु पर्यो भनेदेखि नेपाल सरकारले नै त्यसलाई न्यूनतम चाहिँ त्यो समर्पण मूल्यमा किनेर खाद्य संस्था नेपाल खाद्यान्न संस्थानले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपालको धान चाहिँ धेरै भारत भएर त्यहाँबाट फेरि पछि चामल भएर नेपाल आउने गरेको हुनाले नेपालमा अझै पनि ती धानमा आत्मनिर्भरताको कुराहरू उठिरहेको छ। तर जहाँसम्म हामीले राम्रोसँग क्यालकुलेसन गर्ने हो भने नेपालको धानले नेपालको जनसङ्ख्यालाई पुग्छ। र अर्को कुरा के छ भने धान उत्पादनको लागि त तपाईँले अघि भन्नुभयो जस्तै एउटा बिउ, मल अनि त्यस्तो प्रविधि यिनै कुराहरू र एकदम सही समयमा सिँचाइ यी कुराहरूकै आवश्यकता पर्छ होइन। जस्तै चीनले हाम्रो 1 हेक्टरमा 3 टन मात्र धान उत्पादन हुने गरेको छ भने चीनले त्यति बराबरको जमिनमा 17 टनदेखि 20 टनसम्म धान उत्पादन गर्दछ। त्यो भनेको उसको प्रविधि र बिउ मलको कारणले गर्दाखेरि हो। नेपालमा पनि यो तपाईँको नेपाल कृषि अनुसन्धान परिषद नार्कले एउटा चाहिँ काभ्रेको कुन्ता बेसीमा गरेको अनुसन्धानले प्रति हेक्टर 7 टन चाहिँ नि धान उत्पादन भएको, त्यो चाहिँ स्थानीय प्रविधि झोलमलको प्रयोगबाट धान उत्पादन गर्दाखेरि 7 टनसम्म पुगेको भन्ने त्यो रेकर्ड छ। र स्वयं म त्यहाँ आफै गएर पनि हेरेको छु। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो झोलमलको प्रयोग, प्रविधि र बिउहरूमा चाहिँ थोरै परिवर्तन गऱ्यौँ भने उत्पादन वृद्धि हुन्छ। र तपाईँले अर्को भन्नुभयो जस्तै मैले जस्तै डोटीको काँडामण्डको चाहिँ काँडामण्डो बासमती असाध्यै मिठो छ। त्यो म स्वयं त्यहाँ पुगेको छु। र जोराइल डोटीकै जोराइलका चाहिँ बासमती छ, त्यो चाहिँ खिर खानको लागि असाध्यै राम्रो खालको छ। त्यो मलाई स्वयं आफैले पनि खाएको छु, त्यहाँ पुगेको पनि छु, हेरेको छु। र हो यस्ता खालका जुन धानहरू जस्तै संरक्षण गर्छ, जस्तो पोखरेली भयो, अब काला जिरा मसिना चाहिँ यी चामलहरू, यी नेपालका धानहरू चाहिँ लोप हुँदै गइरहेको अवस्था छ। यसलाई चाहिँ राज्यले अथवा अहिले त प्रदेश सरकारहरू छ, प्रदेश सरकार, स्थानीय सरकारहरू छन्, यिनीहरूले चाहिँ के भने कि आफ्नो क्षेत्रमा भएका ती बालीहरूलाई संरक्षण खेती गरेर ती संरक्षण पनि गर्ने, खेती पनि गर्ने र अनि नेपालको आन्तरिक पर्यटकहरूलाई त्यो धान मार्फत चाहिँ कृषि पर्यटनको लागि प्रशस्तै ठुलो मात्रामा चाहिँ त्यो बजारीकरण अनि व्यापारीकरण बजारीकरण गर्न सक्ने, आफ्नो क्षेत्रमा ती धान हेर्नको लागि मान्छेहरू बोलाएर पनि त्यसरी आफ्नो क्षेत्रको विकास गर्न सकिन्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। जुन 1800 प्रजातिको धानहरू छ नेपालमा, त्यो चाहिँ पूर्वी नेपालदेखि लिएर पश्चिम हिमाली क्षेत्र, तराई होइन, अनि यी मध्य तराई यी क्षेत्रहरूमा ती सबै ठाउँमा त्यो कहाँ छन् त्यसको चाहिँ अब सही ठाउँ पत्ता लगाएर सरकारहरूले चाहिँ त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् जीवनजी, यसको लागि पनि तपाईँलाई धन्यवाद। यो एक किसिमको चाहिँ जानकारीमूलक संवादको लागि। अनि लगभग अन्तिमतिर छौँ हामी। केही त्यस्तो किसिमको मैले चाहिँ छुट्याएको जस्तो, अब योसँग मैले विषय मात्रै उठान गर्न खोजेँ, त्यति धेरै ज्ञान ममा छैन यो कृषिसँग सम्बन्धित, त्यसैले केही कुराहरू सोध्न छुटेका हुन सक्छन्, श्रोता दर्शकहरूलाई अनिवार्य चाहिने कुरा हुन सक्छन्। त्यस्तो केही छ भने जीवनजी त्यो राख्नुपर्छ, राख्नुहोस्, त्यसपछि चाहिँ हामी छुट्टिनुपर्छ। यस्तो हो कुरा पदमजी, के भन्दाखेरि तपाईँले अब यतिका कुरा हामीले किन भन्दाखेरि यो कुरा त अब त्यही गर्दाखेरि पनि हुन्छ होइन, यो असीमित हुन्छन्, तर हामीले कुरा गर्दाखेरि पनि एउटा सार्थक विषयगत वस्तुपरक ढङ्गले कुराहरू गर्नुपर्छ र सही सूचना प्रदान हुने हिसाबमा कुराहरू गर्नुपर्छ होइन। अब हामीले नेपालमा तपाईँले भन्नुभयो अनुसार अब एउटै मात्र मैले कुरा गर्नुपर्ने चाहिँ के भने कि नेपालले चाहिँ अब औद्योगिक हिसाबमा, औद्योगिक क्रान्तिको हिसाबमा काम गर्नको लागि अब केही समय लाग्ला होइन, त्यो पनि अब हामी सही हिसाबमा अगाडि जाँदाखेरि। तर हामीले तत्काल गर्नुपर्ने भनेको कृषिका व्यावसायीकरण, कृषिमा व्यावसायीकरण र अनि त्यसपछि कृषिको पर्यटन, कृषि पर्यटन जस्तो एग्रिटेनमेन्ट भन्छ यसलाई, कृषि मनोरञ्जन, कृषि हेरेर चाहिँ मनोरञ्जन गर्ने। जस्तै अब यसमा कस्तो खालका कुराहरूलाई हामीले विषयहरूलाई उठान गर्नुपर्छ भन्दाखेरि, जस्तै अमेरिकामा प्रति सेकेन्ड 27 लाख अन्डा उत्पादन हुन्छ। यी अन्डाहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ वृद्धहरूलाई मात्रै त्यहाँ काम लगाइन्छ। त्यहाँ युवाहरूले, त्यहाँ अलिकति बलिया मान्छेहरूले त्यहाँ काम गर्न पाउँदैन, त्यस्तो खालको नीति। अनि त्यस्तै खालका केही नीतिहरू, जस्तै चियाको प्याकिङ गर्न, कफीको प्याकिङ गर्ने, अनि तरकारीको मुठा बान्ने जस्ता अब जस्तो प्रशोधन, ठुल्ठुलो प्रशोधन उद्योगहरू स्थापना भएको अवस्थामा ती वृद्ध मान्छेहरूले पनि त्यो काम गर्न सक्छन् भन्ने मलाई लाग्छ। यस्ता खालका केही कामहरू, जस्तै चिउरी जन्ने कुराहरू भयो, अनि एभोकाडोबाट बन्ने चाहिँ अब साबुनहरू हुनसक्छ, चिउरीबाट बन्ने साबुनहरू, अनि यस्ता खालका चाहिँ अब एकदम ठुल्ठुला उद्योगहरू स्थापना गरेर यसले चाहिँ यो आन्तरिक पर्यटन प्रवर्धन, जसले कृषिसँग सम्बन्धित अनि खेती गरेर त्यसलाई पनि देखाउने अनि त्यहाँ खुवाउने। अनि जस्तै अब म एउटा उदाहरणको रूपमा, जस्तै धनकुटा नगरपालिकाले एभोकाडो र ड्रागनको चाहिँ प्रशस्त कार्यक्रम गरेको छ। यसले कम्तीमा थोरै भए पनि नेपालको कृषि पर्यटन र नेपालको आन्तरिक पर्यटनमा यसले सेवा प्रदान गरेको छ। जस्तै सुदूरपश्चिमका मान्छेहरू चाहिँ अब पर्यटनको लागि आउनु पर्यो भने धनकुटा नगरपालिका आउँदा हुन्छ। अब धनकुटा नगरपालिका किन आउने भन्दाखेरि यहाँ चाहिँ एभोकाडो र ड्रागन फल जस्ता खेतीहरू हेर्नको लागि चाहिँ आउने हो। तपाईँहरू यहाँ चाहिँ आउनु हुँदाखेरि के हो भन्दाखेरि, यहाँ बस्नुहुन्छ, यहाँ बस्नुभएको थियो, यहाँ भएका उत्पादनहरू तरकारी, दुध, माछा मासु, पानी लगायतका यहाँका होटलहरूमा यहाँ खाना खानुहुन्छ हो, त्यो चाहिँ कृषि पर्यटनले निम्ताएको एउटा भयो हो। यस्ता फाइदाहरू हुन्छन् भने अब त्यहाँ जस्तो सुदूरपश्चिममा चाहिँ नि पूर्व प्रदेश नम्बर 1 का मान्छेहरू किन जाने भन्दाखेरि कृषि पर्यटनको लागि जानुपर्छ भन्छु। के हेर्नको लागि भन्दाखेरि जैतुन हेर्नको लागि आउने, अनि रामारोसन हेर्न आउने, रामारोसन र त्यहाँका असला माछा हेर्नको लागि आउने, र त्यसका लागि चाहिँ केही त्यो रामारोसन गाउँपालिकाका चाहिँ सरकारले के गर्नुपर्छ भन्दाखेरि त्यहाँ बस्ने होमस्टेहरू बनाउनु पर्यो, त्यहाँको कला संस्कृतिहरू पस्कने ठाउँ बनाउनु पर्यो। त्यसपछि त्यहाँ असला माछाको चाहिँ त्यो ब्रिडिङ सेन्टरहरू बनाउने काम गर्नु पर्यो। असला माछा चाहिँ यहाँ पूर्वेली मान्छेहरूले चाहिँ असला माछा चाहिँ समाउने, असला माछा चाहिँ फिसिङ गर्ने अवसर पाउनु पर्यो। अनि असला माछाको सुकुटी चाहिँ त्यहाँको कसैले बोक्ने, त्यो खालको एउटा पद्धतिलाई होमस्टे, के अरे त्यसलाई कृषि पर्यटन भनेर भनिन्छ हो। त्यो कृषि पर्यटनको रूपमा काम गर्ने यो कृषि पर्यटनले चाहिँ तपाईँको होमस्टेलाई प्रवर्धन गर्छ र यसले कृषि उत्पादन र कृषिको आफ्नै ठाउँमा खपत, जुनै बोकेर लानु नपर्ने। जस्तो कि हामी बजारको दुईटा कुरा गर्छौँ, कृषिलाई बोकेर लगेर बिक्री गर्ने र कृषिलाई आफ्नै ठाउँमा मान्छे बोलाएर ल्याएर खुवाउने, दुई प्रकारको बजार छ। मैले यहाँ भन्न खोजेको चाहिँ आफ्नै ठाउँमा उत्पादन गरेर अन्यत्रको मान्छे चाहिँ बोलाएर खुवाएर बजार गर्ने यो खालको चाहिँ नि पद्धतिलाई कृषि पर्यटन भनेर भनिन्छ, जो चाहिँ अहिले स्याङ्जामा धेरै त्यो अभ्यास छ होइन। त्यो अभ्यासलाई अन्यत्र जिल्ला जस्तो इलाम, धनकुटा अनि रोल्पा
रुकुमदेखि लिएर तपाईँको पाल्पादेखि लिएर माथि हुम्लासम्म चाहिँ त्यो होमस्टे खोल्ने अहिले जुन खालको एउटा पद्धति बसेको छ, तर त्यो एकदमै न्यून छ, एकदमै नगण्य मात्रामा छ भने सुदूरपश्चिमले पनि यो होमस्टेहरू चाहिँ प्रवर्धन गर्ने उसमा चाहिँ सुदूरपश्चिम सरकारले यसमा काम गरोस् र कृषिलाई यसरी चाहिँ कृषि पर्यटनको रूपमा अगाडि बढाउन सकिन्छ भनेर मैले चाहिँ भन्न चाहेँ। हस् जीवनजी, यो महत्त्वपूर्ण समय, यो विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ भन्नुपर्छ। त्यस्तो व्यस्तताका बावजुद पनि समयलाई उपलब्ध गराइदिनु भयो। फेरि कुनै दिन अरू विषयहरूमा कृषिसँग सम्बन्धित नै कुराकानीहरू, तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित कुराकानी गर्ने त्यो किसिमको चाहिँ सौभाग्य अझ फेरि मिलिरहोस्। आजलाई भने कार्यक्रमबाट बिदा लिउँ। हजुर हजुर, धन्यवाद। हस् जीवनजी। श्रोता दर्शकबिन, हामीले आजको दिनमा कुराकानी गऱ्यौँ जीवन राईजीसँग। उहाँ लेखक तथा कृषिविद हुनुहुन्छ। पक्कै पनि कस्तो लाग्यो कुराकानी? हाम्रो कुराकानीको विषयमा चाहिँ तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया के कस्तो छ त्यो दिँदै गर्नुहोला। यसले हामीलाई सुधार गर्न र अगाडि बढ्नका लागि उत्प्रेरणा मिल्छ र त्यो किसिमको चाहिँ ज्ञान हामीमा प्राप्त हुन्छ। त्यो हुनाले यो गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहे र समग्र कार्यक्रमको विषयमा पनि तपाईँ आफ्नो प्रतिक्रियाहरू राख्न जानकारी दिन सक्नुहुन्छ। 091 410 216 को बाटोमा यो कार्यक्रम यो तरिकाले गइदिए हुन्थ्यो भन्ने किसिमको लागेको छ भने तपाईँ भन्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँहरूले कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, केही जानकारी लिनुभएको होला भन्ने मैले विश्वास लिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। अहिलेको यो समयमा चाहिँ हामीलाई समय छुट्याइदिनु भयो, हेर्नुभयो र धेरै जस्तोले कमेन्टहरू गर्नुभयो, सेयर गरिदिनु भयो। यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र मलाई प्रविधिबाट साथ दिनुहुने आरडीजी र छोटुजीलाई, उहाँ दुईटैजनालाई धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी र भनौँ न एकदम मस्त रहनु होला भन्ने कामना गर्दै आजको तपाईँको सबैको दिन शुभ रहोस् भन्दै म बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।